होइन यो दसैँभरि प्लेनको भाडा यथावत पहिला जति थियो त्यति रहनुपर्छ। जनताहरू मारमा परेका छन्, मही बढ्न नदिने, उद्धार तुरुन्त गर्ने, राहत तुरुन्त दिने, हामीले यो सबै कुरा भनेका छौँ कि कागजी कारवाहीमा सरकार नअल्मलियोस्। दसैँको बेलामा बाटो जाम भएर चाहिँ जानु पाइएन भन्ने कुराहरू जनताले फिल गर्न नपाऊ, त्यो काममा सरकारको ध्यान केन्द्रित होस् र सरकारलाई आलोचना गर्ने आफ्नो ठाउँमा गर्दै गरौँ। जनताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो? यतिखेर त अलिकति भए पनि त सहयोग गर्नुपर्ने होला नि उहाँहरूले पनि। गाडीहरू अहिले पुग्न सकेका छैन, बाटाहरू ध्वस्त भएका छन्, त्यसलाई सबभन्दा पहिला सरकारले त्यसलाई ध्यान दिएर दसैँको बेला आगमनको व्यवस्था एकदम राम्ररी गरोस्, गाडीहरू नपुग्ने ठाउँमा हवाई यातायातको व्यवस्था गरोस्, कालाबजारीहरू अन्त्य हुन् र मूल्य वृद्धि नहोस् भन्ने निर्देशन दिइसकेको छ। हामीलाई विश्वास छ यी सबै कामहरू सरकारले गर्नेछ। यदि उहाँहरूलाई अप्ठ्यारो भयो भने सरकारले त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो? र यो दसैँ यो दुई दिन मात्रै होइन, यो दसैँभरि प्लेनको भाडा यथावत पहिला जति थियो त्यति रहनुपर्छ। आवश्यकता भएको जिल्ला व्यवस्थापन समितिहरूमा प्राधिकरणबाट आवश्यक रकम पठाइएको छ। यदि रकमको कमी भयो, यदि राहतका लागि मृतकको परिवारलाई दिनुपर्ने रकमका लागि यदि चाहिँ त के आवश्यकता भयो भने तत्काल रकम उपलब्ध गराइने कुरा सबैलाई जानकारी गराइएको छ। तर यति बेला दोरी खेलेर बस्ने बेला हो कि यो जे क्षति भएको छ त्यसलाई कसरी पूर्ति गर्ने र कसरी जनतालाई राहत दिने कुरा प्रमुख हो भन्ने कुरा हामी सांसदहरूले के बुझ्नुपर्छ भन्दाखेरि, यो बेला जनतालाई राहत पुर्याउने, पुनर्स्थापना गर्ने र यो कामहरू चाहिँ छिटोभन्दा छिटो सरकारले गरोस् भनेर सरकारलाई निर्देश गर्ने काम हो। त्यो आजको समितिले होइन दायाँ बायाँ केही नगरिकन ती सबै कुराहरूमा आजको समितिले निर्णय गरेको छ। त्यो समितिको निर्णयलाई सरकारले तत्काल कार्यान्वयन गर्नुपर्छ। विपदबाट भएको क्षति नोक्सानीको प्रारम्भिक लेखाजोखा गर्न प्राधिकरणका सहसचिवको संयोजकत्वमा चाहिँ त एउटा कमिटी बनेको छ। उहाँहरूले स्थानीय तहबाट नै चाहिँ त नोक्सानीको हानि नोक्सानीको विवरणहरू लिएर जिल्लाबाट पनि चाहिँ त सल्लाह लिएर र प्रदेश समेतको चाहिँ त सल्लाह कहीँ भयो भने लिएर चाहिँ त यसको आकलन गरिनेछ। त्यसो भएको हुनाले यी कुराहरू चाहिँ त निर्णयहरू भइसकेको अवस्था छ। यसका सँगसँगै हामीले हिजो अर्को एउटा निर्णय गरेका छौँ, यो बढी प्रभावित भएको खास गरेर बागमती प्रदेशका जिल्लाहरूलाई खोजी उद्धार र राहत वितरणको स्थिति र चाहिँ त कोही मान्छे यदि विस्थापित छ र चाहिँ त कुनै शिविरहरूमा बसेको स्थिति छ भने त्यो ठाउँमा राहत उपलब्ध गराउने कुरा, औषधि उपचारको कुरा का बारेमा समन्वय गर्नका लागि गृह मन्त्रालयबाट चाहिँ त टोली बनाएर हामीले पठाउने निर्णय गरेका छौँ र गृह मन्त्रालयका सहसचिवजीहरूको नेतृत्वमा विभिन्न जिल्लामा जस्तो काठमाडौँ, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लाहरूमा त्यसरी टोली पठाउने, त्यो टोलीले चाहिँ त त्यहाँ खोज उद्धारको काम के भयो, राहतको काम के भएको छ, विस्थापितहरू यदि शिविरमा बसेका छन् भने उहाँहरूको औषधि खानपानको व्यवस्था के छ भन्ने कुराका बारेमा समन्वय पनि गर्ने, त्यसमा सहजीकरण पनि गर्ने गरेर हामीले पठाउने गरेर निर्णय गरेका छौँ। आज चाहिँ त ती टोलीहरू सबै आफ्नो ठाउँमा गएर काम गर्नुहुन्छ। यसरी चाहिँ त पूर्व सूचनाको कुरा, पूर्व तयारीको कुरा र त्यसपछि चाहिँ त अहिलेसम्म यो विपदको बेलामा चाहिँ त जुन पीडा भएको छ यसलाई सम्बोधन गर्नका लागि सरकारले गरेका काम कारवाहीहरू समग्रमा र गृह मन्त्रालयले गरेका काम कारवाहीका बारेमा मैले निवेदन गरेँ। एउटा विषय मैले यहाँ बस्दा बस्दै पनि माननीय आदरणीय मेरो नेता पनि हो चित्रबहादुर दाईले अघि चाहिँ त त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले, मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन, हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ, नेपाल प्रहरीले सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयत्न गरेको छ, त्यो प्रयत्न गर्ने क्रममा सशस्त्र प्रहरीको पनि मान्छे बगेकोसम्म कुरा छ, उचाइ त आफै पौडी खेलेर आएको छ, अरू मान्छेले सहयोग गर्नुपर्ने स्थिति भएको छ। र त्यसका सँगसँगै चाहिँ त के भनेपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले ती त्यही ठाउँबाट चाहिँ त रेस्क्यु गर्ने प्रयत्न गरेको हो र त्यसका सँगसँगै चाहिँ त कहीँ हेलिकप्टरबाट पनि रेस्क्यु हुन सक्छ कि भन्ने पनि प्रयत्न गरेको, प्रतिकूल मौसमका कारणले त्यो भएन।
र सशस्त्र प्रहरीले नेपाल प्रहरीले त्यहाँबाट प्रयत्न गर्दा गर्दै पनि चाहिँ त के भनेपछि उहाँहरू बग्नुभयो। त्यसमध्ये चाहिँ त तिनजनाको त चाहिँ त उद्धार भयो, तर दुईजना चाहिँ त फेरि पनि अहिलेसम्म बेपत्ता रहेको अवस्था छ। यो कुरालाई मैले जे कुरा हो त्यही कुरा तत्काल पनि निवेदन गरेको थिएँ, अहिले पनि म निवेदन गर्छु। सरकारको उपस्थिति नभएको, जाँदै नगएको, हेर्दै नहेरेको होइन, फेरि कोसिस गरेको हो। त्यसका बावजुद पनि चाहिँ त के भनेपछि भएको स्थितिलाई मैले यथार्थ सम्मानित समिति समक्ष नि भने, मैले त्यो बेला चाहिँ त तत्काल पनि यो कुरा मैले निवेदन गरेको थिएँ। अरू विषयमा अहिले पनि म चाहिँ त अत्यधिक प्रभावित भएका जति पनि जिल्ला छन् म प्रत्यक्ष रूपले पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको सम्पर्कमा छु। अहिले पनि भर्खरै म यो समितिमा आउनुभन्दा पहिला पनि काठमाडौँ उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुरको प्रमुख जिल्ला अधिकारी समेतलाई राखेर मैले यहाँको सबै परिस्थितिका बारेमा जानकारी लिएको छु। काठमाडौँमा चाहिँ त खोज उद्धारको स्थिति, त्यसपछि चाहिँ त विस्थापितहरू कति हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको खाने पिउने औषधिको व्यवस्था के कस्तो छ भन्ने कुराका बारेमा हामीले हेरिराखेका छौँ। राहत दिने ठाउँमा सरकारले राहत उपलब्ध गराउँछ, खोजी र उद्धार गर्ने काम चाहिँ त चलिराखेको छ। अझै केही मानिसहरू चाहिँ त बेपत्ता भएको स्थिति छ, उहाँहरूको चाहिँ त खोजी गर्ने काम जारी छ, हामी खोजी गरिराखेका छौँ। राहत दिने कुरामा पनि कुनै कमी हुने छैन। इन्टिग्रेटेड रूपमा सङ्घ, प्रदेश अनि के अरे जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सबैलाई चाहिँ त समन्वयात्मक ढङ्गले अगाडि बढाएर राहतको कुरा पनि दिइनेछ। र मैले जानकारी पाएअनुसार जस्तो ललितपुरमा त आजै पनि ललितपुरको प्रमुख जिल्ला अधिकारीले मलाई भनेर जानुभएको छ, मृतकका परिवारहरूलाई चाहिँ त आजै हामी चाहिँ त सरकारले घोषणा गरेअनुसारको, यो प्राधिकरणले गृह मन्त्रालयले निर्णय गरेअनुसारको मृतकका परिवारलाई 2,00,000 रुपियाँ दिने हामी आजै दिन सक्छौँ भनेर भनेको छ। आवश्यकता भएको जिल्ला व्यवस्थापन समितिहरूमा प्राधिकरणबाट आवश्यक रकम पठाइएको छ। यदि रकमको कमी भयो, यदि राहतका लागि मृतकको परिवारलाई दिनुपर्ने रकमका लागि यदि चाहिँ त के आवश्यकता भयो भने तत्काल रकम उपलब्ध गराइने कुरा सबैलाई जानकारी गराइएको छ। तपाईँहरू माग्नुहोस्, आवश्यक रकम उपलब्ध हुन्छ भनिएको छ, त्यसको सुनिश्चितता गरिएको छ। त्यसो भएको हुनाले मैले एकपटक अन्तमा फेरि मान्य सभापतिजीलाई हार्दिक धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु भने, हामी अहिले खोज उद्धार, राहत, बिरामीहरूको उपचार, घाइतेहरूको उपचार र चाहिँ त के भने सडक आवागमनलाई सुचारू गर्ने विषयमा केन्द्रित भएका छौँ र त्यसमा लाग्छौँ। यसप्रति विस्तृत क्षतिको जानकारी लिएर अनि चाहिँ त पुनर्निर्माणका कामहरू, अरू पनि धेरै कामहरू गर्नुपर्नेछ, ती कामहरू गर्नेछौँ। सम्मान्य प्रधानमन्त्रीजीले पनि मलाई निर्देश गर्नुभएको छ, यहाँ आफू आउन नसक्ने कुरा मैले अघि नै निवेदन गरेर मलाई पठाउनु भएको छ भन्ने निवेदन गरेँ। सम्मान्य प्रधानमन्त्रीजीले पनि सरकारका तर्फबाट, आफ्नो तर्फबाट खोज उद्धारको कामलाई गति दिइनेछ, तीव्रतापूर्वक अगाडि बढाइनेछ, राहतको बारेमा सबैलाई राहत उपलब्ध हुने व्यवस्था गरिनेछ, घाइतेहरूको उपचार गरिनेछ र चाहिँ त सडक आवागमनलाई सुचारू गर्नका लागि सरकारले कुनै कसर बाँकी नराखेर काम गर्नेछ भन्ने कुराको बारेमा उहाँको पनि दृढ विचार छ, स्पष्ट धारणा छ। त्यसो भएको हुनाले मैले त्यो पनि निवेदन गर्दै मैले सम्मानित समितिलाई जानकारी गराएँ। मान्य रक्षा मन्त्री हुनुहुन्छ, मान्य सङ्घीय मामिला मन्त्री हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना कुरा राख्नुहोला। र मान्य सभापतिजीलाई मैले आज हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलको पनि बैठक छ, कार्य समितिको पनि बैठक छ, मलाई त्यहाँ पनि चाहिँ त बोलाइएको हुनाले, जानुपर्ने भए हुनाले मेरो त्यो परिस्थितिलाई पनि सम्मानित समितिले ध्यान दिइदिनेछ भन्ने मेरो आग्रह छ। धन्यवाद जय नेपाल। प्रकृतिले चाहिँ दुःख दिइरहन्छ, त्यो प्रकृतिका विरुद्धमा प्रकृतिबाट बच्ने केही उपाय पनि हुन्छ, त्यो गर्दा गर्दै पनि यस्तो भइरहन्छ। पहिले पहिलेका घटना त हामीले बिर्सिसकेका हुन्छौँ, यो नयाँ भयो, त्यस कारणले अब यी यस खालका घटना हुनुमा कतिपय चाहिँ एउटा मानवीय कमी कमजोरी पनि यस्ता घटना भएका छन्। खास गरेर अब राजधानी काठमाडौँमै 37 जना चाहिँको मृत्यु भयो, दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो। त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुनु पर्ने
भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्री दाजुलाई सोझिहालेँ, एउटा टिनको छानामाथि चार घन्टा गुहार माउँदा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ, देखिनँ। यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजुली भएको बेलामा प्लेनमा तिर्बल भाडा लिएछ, तिर्बल। यस्तो राष्ट्रलाई दुःख पऱ्यो यही बेला हो कमाउने? म हिजो पोखरा आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै थिएँ, यात्रीहरूको चाहिँ सुने सारा कुराहरू, त्यहाँ समस्या के भयो भने एक बजीको उठ्ने प्लेन, प्लेनमा हामीलाई तिन बजे, एक बजी उठ्ने भनेको प्लेनमा तिन बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पर्यो भनेर फेरि प्यासेन्जरहरू बाहिर हेर्नुहोस्। अनि एक आध घन्टा बसेपछि साढे चार पाँच बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल होइन प्रधानमन्त्रीको सवारी हुने, यस्तो पनि हुन्छ र? त्यो प्यासेन्जरलाई कति आक्रोशित भयो दिने त्यही त्यसो भएको हुनाले यो यो जुन अहिले यो बाटाघाटाको जुन दुर्दशा छ यसबाट कतिपय मान्छेहरूलाई चाहिँ प्लेनबाट जानुपर्छ। त्यो प्लेनका चाहिँ व्यापारीहरूले यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्छ, 17,000 पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनुभयो भने हुनाले 39,000 आएछु, मसित सँगै आउनेले हिजो 75,000 तिरेर आए। के हो यस्तो? सरकार भएको ठाउँमा यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तजबिजी सबै यो देशमा? राज्यको आँखा पर्नु पर्दैन त्यहाँ? त्यस कारणले सरकारले केही गरेन त म भन्दिनँ, सरकारले कोसिस त गरेको छ अब, तर पनि अब सरकारको अब प्रयत्नले अब बढी चाहिँ सक्रियता ल्याउनु पर्यो। अब यो हामी सबै वाद विवाद र झगडा गर्नुभन्दा पनि सबै मिलेर यो दुःखको बखतमा जनतालाई उद्धार गर्नु पर्यो र सत्ता पक्ष प्रतिपक्षको भन्दा पनि राष्ट्रको जनताको पीडा छ, समस्या छ, यसमा हामी एकजुट भएर सहयोग गर्नुपर्छ। धन्यवाद। अविरल बाढी बर्षात र अविरल एउटा चाहिँ बाढी वर्षाको जोखिम हामीले एकदम अहिले पनि यहाँबाट मुक्त भइसकेका छैनौँ। यो बाढी वर्षाबाट जुन खालको प्रभाव नेपाली जनताको ज्यान गएको छ, धनजनको क्षति भएको छ, विकास निर्माणको कामहरू पुल पुलैसादेखि लिएर रोडहरू सडकहरू पुरै चाहिँ अवरुद्ध भएका छन्। सर्वप्रथम त म नेपाली जनताको जुन यो विपदबाट ज्यान गएको छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना लगायत यो विपदमा जो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै स्वयंसेवकको रूपमा लागि पर्नुभएका अरू राजनीतिक दलहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले छोटो मात्रै बोल्न चाहिरहेको छु कि सबै कुराहरू हाम्रो विपदलाई फेस गर्ने कुरा, विपदसँग जुत्ने कुराको यसको लिडिङ गृह मन्त्रालयले नै गर्ने, गृह मन्त्रालय अन्तर्गत नै हामी जाने हाम्रो परम्परा हिजोदेखि भएकोले गृहमन्त्रीज्यूले विस्तृत रूपले भन्नुभएको छ। मैले यहाँ के अप्ठ्याराहरू अब पनि अप्ठ्यारो पर्न सक्छ भन्ने कुराले अलिकति चेतनाको हिसाबले चेतनामूलक कुरा अलिकति भन्न चाहेको, विशेष गरी रक्षा मन्त्रालय नेपाली सेनाले हेलिकप्टर उद्धार गर्ने काम हो, अरू पनि काम हुन् तर हेलिकप्टरको पहुँच, हेलिकप्टर भएको संस्था जो नेपाली सेना हेलिकप्टरले सायद मलाई लाग्छ हाम्रा 13-14 वर्षको फुटबल खेलाडी सिक्दै गरेका जो चाहिँ मकवानपुरको सिस्नेरीमा हेलिकप्टर यदि तुरुन्त नगइदिएको भए, त्यहाँ ठाउँ पहिचान नभएको भए त्यो 32 पनि फर्किने अवस्था बन्दैनथ्यो होला। 6 मृत्यु त्यहीँ भयो, हाम्रो भविष्यका कर्णधार भाइ बहिनीहरूको दुःखद कुरा हो। अब कतिपय ठाउँमा के समस्या आयो भनेदेखि अहिले विशेष गरी देशभरिको
अप्ठ्याराहरू परेको मध्येमा सबैतिर अप्ठ्यारो छ। अझ सबभन्दा अप्ठ्यारो चाहिँ यो जहाँ चाहिँ सुनकोशी र यो रोसी खोला जहाँ गहिरो छ, बादल छ, त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने। हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको, यसले गर्दाखेरि जहाँ स्थानीय तहको जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष सदस्यहरू र प्रहरी पुगेका ठाउँमा एकदम सजिलो भएको छ, लोकेसन ठ्याक्कै, हेलिकप्टर कहाँ आउने, कतिजना मान्छे छ, कुन खालको वृद्धा छन्, बिरामी छन्, के छन्, घाइते छन्, ती कुराहरू चाहिँ हामीले स्थानीय तहहरू साँच्चै महसुस, मलाई अहिले एकदम धेरै महसुस भएको छ कि स्थानीय वडा अध्यक्षहरू, स्थानीय गाउँपालिका, स्थानीय नगरपालिकाहरूको वास्तवमा ठुलो भूमिका हुँदो रहेछ र प्रहरी साथीहरू पुगेर जहाँ प्रहरी साथीहरू नपुग्दासम्म कुन लोकेसनमा छु, कुन गाउँपालिकाको कुन वडामा छु, कुन टोलमा छु भन्नेसम्म त्यहाँको मान्छेहरूले, त्यहाँ विपदमा परेका मान्छेहरूले पहिचान नगर्न नसक्दा पनि कतिपयको ज्यान गएका छन्। तर पनि ज्यानलाई जोखिममा राखेर हाम्रा प्रहरीहरू, हाम्रा सेनाहरू सबै परिचालित भएर हेलिकप्टरले वास्तवमा धेरै हिज मात्रै 350 लगभग हेलिकप्टरले 300 जनाको उद्धार गरेको छ। अस्तिको दिन धेरै मौसम प्रतिकूलताको कारणले पनि सकेन र हामीले प्रयास प्रयत्नहरू कतिपयलाई थाहा नहुँदाखेरि प्रहरीसँग सम्पर्क गर्नुपर्छ भन्ने थाहा नहुँदाखेरि समस्या भएको छ, मृतकहरूको ज्यान गएको छ। आगामी दिनहरूमा हामीले त्यो चेतना जगाउन जरुरी छ र हामीले र अन्तमा जो चाहिँ यो विपत्तिको बेला पत्रकार साथीहरू पनि सहयोग भएको छ, सबै सबैको साथ सहयोग भइरहेको छ, आज पनि आवश्यक छ, अब पनि उदार राहत दिने कार्यहरू अझै बाँकी छन्, अझै वर्षात सकिएको स्थिति छैन, अझै पनि सचेततापूर्वक हामी लाग्नुपर्नेछ। यसका लागि सबैलाई अनुरोध गर्दै म सरकारको तर्फबाट धन्यवाद सबैलाई यो